बर्खाका दिन बाढी आया हुन्छ। बाढी आएका बेला गर्भवती आमा एकदम बिथान लागेकी हुन्छन्। उनलाई अब बिथान लागेपछि उनलाई यथोत स्वास्थ्यमा लैजाने साधन पनि हामीले जोडिसकेका छैनन्। सरे बाढीका लाउँदा हाम्रो हिड्डुल अध्या बाटो नै बाढीले छेकिया हुन्छ। त्यो बाढीले बाटो छेउदा कारणले बर्खातिर बच्चा पाउने गर्भवती आमालाई धेरै दुःख छन्। अरे उनले स्वास्थ्य सेवा भन्ने कुरो केही पनि पाएको छैन। अलपत्र बाटामा कोही तसाई बिच बाटामा बच्चा पायो त्यो पनि बचेका छन्। कोही बिच बाटामी बच्चा पायो त्यो मृत्यु पनि भएका छन् सर। अधिकांश युवाहरू बिचमै पढाइ छोडी भोको पेटका लागि सङ्घर्ष गरिरहेका छन्। उच्च आकाङ्क्षा र चाहना हुँदाहुँदै पनि बिचैमा पढाइ छोड्नु परेको पीडा सुनि नसक्नुको छ। दक्ष कक्षामा पढ्दा पढ्दै बिचैमा स्कुल छोडेर बगरमा ढुङ्गा कुट्नु परेको बाध्यतालाई यसरी बताउँछन् गोविन्द राज जोशी। खेतबारी बगाइदियो अनि पढ्नलाई पैसा पनि भएन, आफ्नै दिन जान तान्नलाई सकिँदैन अनि परिवारलाई पनि हेर्नु पर्यो। त्यही भएर एकातिर ढुङ्गा फोडेर आर्थिक खाना लाउनलाई पूर्ति गर्नु पऱ्यो, आफ्नोतिर पढाइ पनि उतै पढाइ पनि हुने भएन। त्यस कारणले स्कुल दसमै मैले छोडेर ढुङ्गा फोड्ने, दिनभरि ढुङ्गा फोड्ने अनि घर जाने, त्यही चामल त्यो चामल दाल थाल लिएर त्यही खाना लागि गएर। यहाँका तमाम युवाहरू बिचैमा पढाइ छोडी कामको खोजीमा भारत पलायन भएका छन्। केही बगरमा ढुङ्गा फोडेर बिहान बेलुकीका लागि हात मुख जोड्ने जोहो गरिरहेका छन्। दुई छाक टार्नको लागि धौ धौ परिरहेको अवस्थामा खोलामा ढुङ्गा कुटेर पढाइलाई निरन्तरता दिने सपना पुरा होला जस्तो लाग्दैन भीमबहादुर खडायतलाई। सपनालाई सपनामै सीमित राख्नु बाध्य भएको छ। सपना भन् सपना अब सोच्नुभन्दा नसोच्नु फाइदा जस्तो लाग्छ मलाई। जोगबुढा क्षेत्रका जनताको खाद्य अधिकारका विषयमा स्थानीय राजनैतिक दल तथा अधिकार कर्मीहरूले आवाज उठाउँदै आएको भए पनि राज्यबाट सुनवाई हुन सकेको छैन। स्थानीय स्तरबाट पहलकदमी नभएको होइन, सबै राजनीतिक दलको त्यसमा एकबद्धता रहेको छ, नागरिक समाजको पनि त्यसमा एकबद्धता रहेको छ, तर सरकारी निर्णयले अन्यलमा पारिदिएको छ। सरकारी निर्णय भएको के थियो भने डडेलधुराका ती त्यो सिमलखेतमा रहेका त्यो विस्थापित परिवारहरूलाई कैलाली अथवा कञ्चनपुरका उपयुक्त ठाउँमा स्थानान्तरित गर्ने, उहाँहरूलाई पुनर्वासको व्यवस्था गर्ने भन्ने निर्णय भएको थियो। त्यो निर्णय जिल्ला प्रशासन कार्य डडेलधुरा मार्फत पहिले कार्यान्वयन गर्ने कुरा अगाडि सारियो र पछिल्लो सरकारको पालामा चाहिँ सहरी विकास डिभिजन कार्यालय कैलाली कार्यक्षेत्रमा पर्ने गरी यता जिम्मेवारी सारिएको कारण अब डडेलधुराको मानिसहरूको कैलालीबाट काम सम्पादन गर्ने कुरा त्यसै पनि के अरे सहज हुन सकेन। त्यसैले उहाँहरूको नियमित सम्पर्क हुने अवस्था पनि रहेन। यसमा खास गरी पछिल्लो पटक आएर याक नेपाल जस्तो संस्थाले उहाँहरूको त्यो राहत र पुनर्स्थापनाका काममा सहजीकरण गरिरहेको छ, त्यो मुद्दालाई उठाइरहेको छ। यस अर्थमा भन्नुपर्दा स्थानीय जनता र नागरिक समाजको उहाँहरूको राहतका लागि उपयुक्त प्रयत्न भएको छ, तर राज्यको तिरबाट खासै सकारात्मक रूपले ठोस निर्णय गर्न सकेको छ राज्यले देखिँदैन। जोगबुढाको करिब दुई नम्बर वडाको सम्पूर्ण बस्ती मानव बसोबासका लागि अब सम्भव नभएको स्थितिमा बगरमा त्यसले बदल्यो। अहिले जुन छिटपुट घरहरू छन् ती पनि अत्यन्त ठुलो मतलब तपाईँको प्राकृतिक विपत्ताको जोखिमभित्र छन् र शीर्षभित्र पनि त्यही अवस्था छ। त्यसकारण भित्र मधेसको अवस्था अत्यन्त भयानक छ, अत्यन्त जोखिमपूर्ण छ र अत्यन्त चुनौतीपूर्ण छ। तर अहिलेसम्म पनि उहाँहरूको त्यो जोखिम र चुनौतीप्रति राज्य गम्भीर र जिम्मेवार नभएको कुराले हामीलाई अत्यन्त पीडाबोध भइरहेको छ। स्थानीय निकाय सरकारवाला जिल्ला प्रशासनदेखि लिएर सबै प्रहरी प्रशासन समक्ष हामीहरूले त्यहाँको समस्याहरू राखेका छौँ र त्यसलाई जिल्ला प्रशासन मार्फत समूह मार्फत ज्ञापन पत्र प्रधानमन्त्री कार्यालय सरकारसँग पनि त्यहाँको सङ्घर्ष समितिहरूले त्यहाँको जनताले बुझाएका छन् र त्यो चिन्ता हामीले राज्यले सम्बोधन गरिदिनुपर्छ भनेर सरकारको तर्फबाट मन्त्रीहरूलाई भेट्ने प्रधानमन्त्रीलाई भेट्नेदेखि लिएर सम्बन्धित मन्त्रालय र विभागहरूमा हाम्रा डेलिगेसनहरू मागहरू हामीले पेस गरेका छौँ।
तर अहिलेसम्म पनि पूर्ण रूपमा आश्वस्त हामी हुन सकेका छैनौँ। संयुक्त राष्ट्र संघले जारी गरेको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धलाई नेपालले सन् 1966 हस्ताक्षर गरेको भए पनि सदस्य राष्ट्रले पूरा गर्नुपर्ने अनुबन्ध अनुसारको दायित्वहरू नेपालले पालना गर्न सकिरहेको छैन। मूलत आफ्ना नागरिकको खाद्य अधिकारको सम्मान, संरक्षण तथा परिपूर्ति गर्नु यसको प्रमुख दायित्व हो। यसर्थ पुनर्वासको निर्णय तुरुन्त कार्यान्वयन गरी 59 घर परिवारको खाद्य अधिकार परिपूर्ति गर्नु राज्यको दायित्व बन्न आउँछ। यहाँ सरकारले सो कार्य नगरेकोले 59 घर परिवारको खाद्य अधिकारको परिपूर्ति गर्ने दायित्व उल्लङ्घन गरेको अवस्था छ। त्यस्तै दैवी प्रकोप उद्धार ऐन 2039 प्रकोप पीडितको सम्बन्धमा जीवधनको सुरक्षा, प्रकोप नियन्त्रण र रोकथामका साथै घर परिवारको सुरक्षित पुनर्वासको कार्यक्रमलाई जोड दिन्छ। तर यी 59 परिवारको हकमा यो पनि हुन सकेको छैन। त्यति मात्र होइन, नेपालको अन्तरिम संविधान 2063 धारा 18 उपधारा 2 पनि व्यक्तिको खाद्य अधिकारलाई ग्यारेन्टी गर्ने खाद्य सम्प्रभुता हकको ग्यारेन्टी गरेको छ। यसको अवस्था पनि उस्तै छ। त्यसैले राज्य आफ्नो दायित्वबाट पन्छिरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौताको ठाडो उल्लङ्घन गरिरहेको छ। यता प्रभावित जनताको आवाजप्रति ऐक्यबद्धता छ प्रमुख जिल्ला अधिकारीको, र उहाँ भन्नुहुन्छ स्थानीय दैवी उद्धार समितिलाई अधिकार दियो भने समस्याको समाधान गर्न सकिन्छ। डिमान्ड बेस भएर मागमा आधारित सम्भाव्यता हेरी उनीहरूसँग पनि एकपल्ट अन्तर्क्रिया गरेर उनीहरूले चाहिँ अब पनि समाधान निकालेको अवस्थामा स्थानीय जिल्ला दैवी उद्धार समितिलाई पनि अधिकार दियो भने हामी उनीहरूसँग पनि परामर्श गरेर उनीहरूसँग छलफल गरेर उपलब्ध भएसम्म हामीले जिल्लाभित्रै पनि समस्या समाधान खोज्नेछौँ। त्यो नभए यसो गर्न सकिन्छ भनेर अमूर्त रूपमा नभएर समाधानका चाहिँ बुँदाहरूसहित चाहिँ हामी सिफारिस गर्नेछौँ। त्यसैले चाहिँ अहिले जुन नेपाल सरकारले चालिरहेको प्रयास चाहिँ तत्काल टुङ्गो नलाग्ने हो भने विकल्पको बारेमा पनि जिल्ला दैवी समितिबाट पनि के गर्न सकिन्छ भन्ने बारेमा सिफारिस माग्यो भने हामीले चाहिँ यहाँ फेरि सरकारहरूसँग बसेर छलफल गरेर पनि हामी विकल्प दिन पनि तयार छौँ। राज्यका सबै निकायमा पुगिसक्दा पनि कहीँ कतैबाट राहत पाउन नसकेका जोगबुढावासीको सारथी बन्दै आएको छ परिवर्तनका लागि कार्यरत युवा समूह नेपाल, अर्थात् याक नेपाल। गरिबी मुक्त, विभेद रहित, न्यायमूलक र स्वस्थ एवं समृद्ध समाजको परिकल्पना बोकेर सुदूर पश्चिमी नेपालको धनगढीमा स्थापना भई आवाज विहीनहरूका आवाजलाई बुलन्द बनाउँदै आएको याक नेपाल जोगबुढाका जनताको खाद्य अधिकार हननको सवाललाई निरन्तर रूपमा उठाउँदै आएको छ। यो खाद्य अधिकार सबलीकरण आयोजना जुन सन् 2008 हामीले सुदूरपश्चिम र मध्यपश्चिमका विभिन्न जिल्लाहरूमा सञ्चालन गरिआएका छौँ र यसको लागि विशेष गरिकन अधिकार वाहकहरूलाई आफ्नो अधिकारप्रति सचेत गराउने र कर्तव्य पालकहरूलाई उनीहरूको दायित्वबारेमा बोध गराउने सचेतीकरण गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ र अहिले विशेष गरिकन खाद्य अधिकार हनन भएका क्षेत्रहरू, जिल्लाहरू, त्यस्ता केसहरू, त्यस्ता घटनाहरू हामीले डकुमेन्टेसन, त्यसको पहिचान गर्ने, त्यसलाई दस्तावेजीकरण गर्ने काम गर्दछौँ र सँगसँगै त्यसलाई प्रकाशन गर्दछौँ र त्यसको सम्बोधनको लागि, ती समुदायका मागहरू पुरा गर्नको लागि अथवा खाद्य अधिकार सुनिश्चितताका लागि एउटा सम्बोधनको लागि पनि विभिन्न पहलहरू गर्दै आएका छौँ। वर्षात आउन केही समय मात्रै बाँकी रहँदा यस क्षेत्रका जनताहरू 24 चैत्र 2068 प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई भेट्न राजधानी काठमाडौँमा पुगेका छन् र विगतका प्रधानमन्त्रीसँग गरेको हार गुहारलाई उनीहरूले प्रधानमन्त्री बाबुराम भट्टराई समक्ष पनि राखेका छन्।
2063 सालको बाढीले चाहिँ त्यहाँका 59 घर परिवारको सम्पूर्ण जग्गा र घर सहित र उहाँहरूको त्यो सबै लगाइसकेपछि उहाँहरू विस्थापित त्यो नजिकैको कोही चाहिँ माथिजन्दमा बसेका छन् र कोही चाहिँ तत्कालीन अवस्थामा चाहिँ महेन्द्रनगरको त्यो पनि जङ्गल एरियामा आएर बसोबास गर्नुभयो। पछि चाहिँ अब सरकारले त्यहाँ आधारित हटायो होइन, हटाइसकेपछि अहिले कतिपय चाहिँ तराईतिर अब त्यसरी नै पहिले नै पहिले छात्र छात्राहरू बसेको अवस्था छ र धेरै जस्तो साथीहरू त्यही चाहिँ माथिल्लो जङ्गल तल चाहिँ बगरबाट आएको छ र माथि चाहिँ त्यो सामुदायिक वन हो त्यहाँ चाहिँ छात्राहरू बसेको अवस्था चाहिँ। प्रधानमन्त्री बाबुराम भट्टराई यो विषयमा गम्भीर देखिएका छन्। समस्या समाधान गर्नुपर्छ, हामी गर्छौँ, गम्भीर ढङ्गबाट हामी लाग्छौँ, छिटो भन्दा छिटो समाधान हुन्छ प्रधानमन्त्री भन्छन्। गम्भीर ढङ्गले हामी लाग्छौँ, परिस्थिति बुझ्छौँ, स्थिति कहाँ पुगेको छ, केले अड्किएको हुन्छ, त्यसै आधारमा समस्या समाधान गर्नुपर्छ हामी गर्छौँ। वर्षेनी बर्सातमा आउने बाढीका कारण क्षेत विच्छेद जोगबुढा क्षेत्रमा सामान्य रोकथामको प्रयासले बाढी नियन्त्रण गर्न सकिने सम्भावना पनि देखिँदैन। खेतबारी मात्र होइन जङ्गल नै बाढीको चपेटामा परेपछि यस क्षेत्रको भविष्य अनिश्चित बन्दै गएको छ। आशा र निराशाको दोसाधमा बसेका यहाँका पीडित जनताहरूले राज्यको उपस्थितिको अनुभव र राहत सहयोग प्राप्त गर्ने हुन् वा होइनन् यसको जवाफ त सम्बन्धित पक्षसँग वा स्वयं प्रधानमन्त्रीसँग मात्र छ। तर हाम्रो भनाई यति हो कि आफ्नै देशका दूर दराजका जनताको पीडामा मलहम लगाउन सकिँदैन भने त्यहाँका जनतालाई राज्य र सरकारको अनुभव के हामीले यसरी नै नयाँ र समृद्ध नेपाल निर्माण गर्न खोजेका हौ? यसतर्फ ध्यान जानु जरुरी छ।